News from Nepal as it happens. NepalNews.com. प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पुनः सरकारमा सहभागी हुनुभएका माओवादी मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। माओवादीका तर्फबाट चारजना पुरानै अनुहारका हुनुहुन्छ भने उहाँहरूको मन्त्रालय पनि पुरानै रहेको छ। उक्त पार्टीको तर्फबाट नेतृत्व गर्दै पार्टी प्रवक्ता कृष्ण बहादुर महरा सूचना तथा सञ्चार मन्त्रालय देव गुरुङ स्थानीय विकास हिसिला यामी भौतिक योजना तथा निर्माण पम्फा भूषाल महिला तथा समाज कल्याण मन्त्री हुनुहुन्छ भने जसमा भूषाल खड्गबहादुर विश्वकर्माको ठाउँमा नियुक्त हुनुभएको हो। काङ्ग्रेसका तर्फबाट राज्य मन्त्री रहनुभएका ज्ञानेन्द्र बहादुर कार्की र रमेश लेखक राज्य मन्त्रीबाट पदोन्नति हुनुभएको छ जसमा ज्ञानेन्द्र बहादुर कार्कीले शपथ ग्रहण गरिसक्नु भएको छ। दुईजना मन्त्रीहरू रमेश लेखक र मातृका यादव राजधानी बाहिर रहनु भएकोले उहाँहरूले शपथ ग्रहण लिनु भएन। नेकपा माओवादीको पुनः सरकारमा सहभागितापछि संविधान सभा निर्वाचन सम्पन्न हुनेमा थप बल मिलेको छ। ब्युरो रिपोर्ट नेपाल न्युज.com। न्युज फ्रम नेपाल एज इट ह्यापन्स नेपालन्युज.com।